उसको करना हमारी प्राथमिकता रहेगी। मैं देश को विश्वास दिलाना चाहता हूँ। भारतीय सेनाले चिनिया सेनाको सामुन्य दादागिरीपन देखाएपछि चिनिया सेनाले लियो आफ्नो कब्जामा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्यूज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। भारतको सीमा विवाद नेपालसँग मात्र छैन, भारतको विस्तारवादी नीतिले उसको सिमानामा रहेका हरेक मुलुकसँग विवाद रहेको छ। गत वर्ष नेपालले आफ्नो अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि भारतीय मिडिया तल्लो स्तरको गाली गलौजमा उत्रिएका थिए भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको नयाँ नक्सा स्वीकार नगर्ने प्रतिक्रिया जनाउँदै आइरहेका छन्। भारतको चीनसँगको सिमानामा केही दिनदेखि जारी विवाद उत्कर्षमा पुगेको छ। लद्दाख स्थित सीमा क्षेत्रबाट भारतीय सेनाको टोलीलाई चिनिया सेनाले नियन्त्रणमा लिएको छ। केही दिन अघि सोही सिमानामा भारतीय र चीनका सुरक्षाकर्मी बीचको वाद विवाद सार्वजनिक भएको थियो भने गत वर्ष त्यही स्थानमा 20 भारतीय सेनाको मृत्यु भएको थियो। भारतीय सेना बिना अनुमति आफ्नो क्षेत्रमा पसेपछि नियन्त्रणमा लिएको चिनिया सेनाले प्रतिक्रिया दिएको छ। नेपालमा पनि कहिलेकाहीँ भारतीय सेना हतियारसहित प्रवेश गर्ने गरेका छन्, तर चीनका सुरक्षा अधिकारीहरूले भने उनीहरूलाई नियन्त्रणमा लिएका छन्। तर भारतले भने चीनको सो दावी अस्वीकार गरेको छ। भारतीय पक्षले भने यस कुरालाई अस्वीकार गर्दै सो खबर नै गलत रहेको दावी गरेको छ। बिना अनुमति आफ्नो सीमा क्षेत्रमा प्रवेश गरेका भारतीय जवानलाई नियन्त्रणमा लिई रिहा गरिएको भन्दै समाचार सार्वजनिक भएपछि भारतले त्यसको खण्डन गरेको हो। चीनले लद्दाखको प्याङ्गङ तत्सो ताल क्षेत्र र गलवान उपत्यका आसपासको लाइन अफ एक्चुअल कन्ट्रोल एलएसीमा सैन्य उपस्थिति समेत बढाउँदै गएको छ। यस्तै भारतीय सेनाले विरोध गरिरहँदा चीनले गलवान गल्छीमा दुई साता यता 100 अस्थायी क्याम्पसहित बङ्कर बनाउने मेसिन समेत उक्त स्थानमा पुर्याइसकेको छ। सो क्षेत्रमा केही समय यता दुवै पक्षको उपस्थिति बाक्लिएको छ। भारतीय सेनाले पनि प्याङ्गङ तत्सो ताल र गलवान गल्छीमा सैन्य क्षमता बढाउने कुरा बाहिर आएको छ। उक्त क्षेत्रमा यस महिना मात्रै भारत र चीनका सैनिकबीच 3 पटक झडप भइसकेको छ।